like they could do it on the normal thing or? हाम्रो जबको रिक्वायरमेन्ट अनुसारको कुरा गर्ने भने जस्तै सपोर्टमा राख्दाखेरि भिजुअली इम्पेयर्ड लाई राख्दाखेरि बिकज हि ह्याज टु सी द डेटा अन द कम्प्युटर एन्ड देन किबे अब वी गेट एप्स विच स्पिक्स आउट द डेटा तर त्यो गर्दाखेरि कस्टमरलाई कस्तो एक्सपिरियन्स हुन्छ उसले पढ्दाखेरि सुनेर अनि फेरि भन्दाखेरि चाहिँ त्यो एक्सपिरियन्स राम्रो हुँदैन कि भन्ने कुरा पनि हो दो वी हेभ टू ब्लाइन्ड इम्प्लोइज विथ अस दे आर डुइङ गुड दे आर डुइङ कस्टमर सपोर्ट जसमा चाहिँ डेटा नचाहिने अनि खालि उसले चाहिँ कसैलाई फोन गरेर फलोअप गरेर अनि के कुन चाहिँ सिचुएसनमा छ सपोर्ट त्यो भनिदिने ठाउँमा चाहिँ राखेको छौँ हि इज अल्सो डुइङ गुड रिगार्डिङ स्पाइनल कोर्ड इन्जुरी भएको चाहिँ स्पेसल एबिलिटी इम्प्लोइजहरूको कुरा हेर्दाखेरि बिकज वी हेभ आवर अफिस प्रिमिसेस इन रेन्टेड हाम्रो आफ्नै अफिस बिल्डिङ छैन सो हामीले त्यो अनुसारको उहाँहरूलाई आउनको लागि ऱ्याम्प देख्ने एक्सेसको लागि चाहिँ हामीले अझै काम गर्न सकेका छैनौँ तर सिन्स स्टिल आवर 50% अफ इम्प्लोइज आर वर्किङ फ्रम होम सो वी हेभ किनभने उहाँहरूको घरमा त अलरेडी छ उहाँहरूको लागि अब ऱ्याम्प बनाएको होला अब टोयलेट्सहरू त्यही अनुसारको लागि बनाएको होला सो if 50% of our normal employees are working from home special abilities bhakole pani work from home garne ni bhanera khali training garna ko lai alikati office ma hamile lyaune ki bhanne pani plan garya thiyau but because of aba ramp pani banauna sakinchha it's too easy tara toilets haru ko chai accessibility na bhayo bhane we couldn't do that we used zoom sessions to train them but it was too easy for our training department to do that because they were so receptive and then two din ko training program they could do it in one day but ni mai suneko thiyo